ल illustration number 9 continuing with where we left है illustration number 9 मा के छ हेर्नुस् अहिले सम्मको कन्सेप्ट कै आधारमा त्यसमा एडिशनल के नै आइदियो I believe 7 6 8 यिनहरु तपाईहरुले गरिसक्नु भएको छ स्क्रिन शेयर गरे मैले त्यो illustration number 9 कै है for the benefit of all of you के लेखेको छ आरती भारती एन्ड कृति है आरती Bharti and Kriti were in partnership. Bharti and Kriti were in partnership sharing profit and losses in the ratio of 3:4:3. Their capital as on 1st April 2019 were 3 lakh, 5 lakh and 2 lakh respectively. According to the partnership deeds, Kriti is entitled to salary of 15,000 per annum per month. Interest on opening capital is to be allowed at the rate of 12% per annum. Aarti was entitled to rent of 5% per annum for premises belonging to her, used for partnership. आवाज आइरा छैन माइक अलि नजिक राखेर बोल्नुस् अब आइरा छ Oh sir, अब आइरा छ Okay. Aarti was entitled to rent of 5,000 per annum for premises belonging to her. No interest to be charged on drawing. Rent paid to Aarti and salary paid to Kriti was debited to drawing account of respective partners. Rent to Aarti, salary to Kriti were debited to drawing account of respective partners. Bharti had withdrawn 10,000 per month from the business. The profit of the firm for the year ended 31st March 2020 before charging interest on capital amounted to 4,60,000. You are required to prepare profit and loss appropriation account and partners capital account. ल यसमा चाहिँ I think दीपिकाले सोधेको थियो यसमा के छ डाउट सर यसमा जुन त्यो रेन्ट भनेको छ नि 5000 पर एनम हजुर त्यसमा पछाडी चाहिँ पर मन्थ को हिसाबले गरेछ त्यो पर मन्थ गर्ने कि पर एनम एनम नै राख्ने हैन त्यो यहाँ पर मन्थ पर एनम गल्तीले लेखेको होला ले मल्टिप्लाई भइरहेछ ओके गल्तीले यहाँ पर एनम लेखेको छ सोलुसन गर्ने बेलामा पर मन्थले गर्देको छ है तपाई मानु एक्जामिनेसनमा यही क्वेशन आइदियो भने त्यो केसमा हामीले पर एनम लेखेको भए पर एनम नै मानेर गर्नु पर्थ्यो है तर हेर्दाखेरि 5000 रुपैयाँ पर एनममा कहाँ घर पाउँछ यार पाउँछ कहीं घर पाउँदैन मन्थै हो सर त्यो मन्थै लेख्न चाहे होला तर गल्तीले चाहिँ त्यो पर एनम टाइप भएको छ यही दियो भने यही हाल्दिन्छु सर हामी एक्जाममा पनि एक्जाममा त के गर्ने आफ्नो दिमाग थोरै लाउने हो जे भन्छ त्यही गर्ने नोट लेखिदिने 5 लेखिदिनु हैन के लेखिदिने 5000 लेख्ने नोट लेख्नु परेन बिकज क्वेशनले जे भन्यो त्यो तपाईले गर्नु हो सिधै हाल्यो नि आफ्नो दिमाग लाउनु भएन लजिकल छैन तपाईले भन्नुहुन्छ कि 5000 छ अब स्टडी मटेरियलमा यो पर एनम भए पनि पर मन्थ गरेको थियो त्यसैले मैले पर मन्थ गरिरहेछु त्यो सब कहानी लेख्नु परेन क्वेशनमा एम्बिग्युटी भएको बेलामा जहाँ क्लियरली लेखेको छ क्लियरली मान्ने एम्बिग्युटी भएको बेला मात्रै एज्युम गर्ने बाकी त ठीक छ नि इन्ट्रेस्ट अन क्यापिटल कसरी निकालिरहेछ भन्ने कुराहरु त थाहा छ गर्न सक्नुहुन्छ अनि त्यो ड्राइङ अकाउन्ट पनि बनाएको छ वर्किङ नोटमा त्यो चाहिँ सर प्र्याक्टिकल गर्छु एक मिनेट ड्राइङ उले 10000 पर मन्थ बिजनेसबाट गरेको छ र ड्राइङमा कुनै इन्ट्रेस्ट चार्ज हुँदैन भनेर पनि पार्टनरशिप फर्ममा भनेको छ डिडमै लेखेको छ कि ड्राइङमा इन्ट्रेस्ट नलगाउने भनेर लेखेको छ नि नो इन्ट्रेस्ट टु बी चार्ज इन ड्राइङ्स है त्यही भएर ड्राइङ अकाउन्ट या त्यसलाई तपाईले पार्टनर्स करेन्ट अकाउन्ट भन्नुस् दे रिमेन द सेम है त्यस्तै इन्टेन्सनले भनेको तपाई जस्तो गर्दा छैन सर हो यसलाई चाहिँ तपाईले पार्टनर्स क्यापिटल अकाउन्ट अनि यता चाहिँ उले ड्र गरेको अमाउन्टहरु लेखेको छ नि उले के ड्र गरेको छ 60000 ड्र गरेको छ 1,20,000 गरेछ 1,80,000 गरेछ अनि पीएल एप्रोप्रिएसनबाट आएको छ हैन पीएल एप्रोप्रिएसनबाट आएको अमाउन्ट उले चाहिँ हालेको छ सो अब पार्टनरशिपको एउटा ड्रइङ अकाउन्ट नेटमा बनायो उले कति ड्र गर्यो कति प्रॉफिट छ त्यो ड्र गरेर लिएर आएपछि रेन्ट भन्ने कुरा स्यालेरी भन्ने कुरा पीएल अकाउन्टबाट क्यारी गरेर ल्यायो र बाँकी एप्रोप्रिएसनहरु यहाँबाट गर्यो रेन्ट जो 60,000 छ हेर्नुस् यो त पार्टनरले पाउने बेनिफिट होइन बल्कि रेन्ट भन्ने कुरा त आउट थर्ड पर्सन सँग पनि को घर लिएर गए पनि प्रॉफिट होस् नहोस् त्यो बेलामा पनि दिनै पर्थ्यो सो रेन्ट
या अरु यस्तो चाहिँ चार्ज नेचरको बेनिफिट पार्टनरले यदि पाइरहेछ भने मैले अस्तिको क्लासमा पनि भनेको थिएँ, if some benefits are there in the nature of charge, even if your deed is silent, you should be treating them as charge. त्यसमध्येको एउटा एक्जाम्पल रेन्ट हो। अरूको केसमा चूँकि पार्टनरशिप डिडमा धेरै कुरा लेखेको हुन्छ छैन भने पार्टनरशिप एक्लै गभर्न गरिरहेछ। जस्तै लोनमा दिने इन्ट्रेस्ट, पार्टनरले पाउने स्यालेरी, क्यापिटलमा चार्ज गर्ने इन्ट्रेस्ट, ड्रइङमा चार्ज गर्ने इन्ट्रेस्ट, त्यो कुराहरू इभन लले पनि भनिरहेछ कि डेटको साइलेन्सीको बेलामा के गर्ने। यसको मतलब ती कुराहरू चाहिँ एप्रोप्रिएसनको एकाउन्टबाट राउट गर्ने कुराहरू छ जो कि पार्टनरशिपको डिडको लजिकमा गएर जाने। र त्यो पार्टनरशिपको डिडमा यदि त्यसलाई चार्ज भनेको छ या एप्रोप्रिएसन भनेको छ, जे भने पनि एप्रोप्रिएसन एकाउन्टकै थ्रु लग्ने। एप्रोप्रिएसन भनेको छ भने प्रॉफिट भएको बेलामा मात्रै पाउँछ या टु द एक्सटेन्ट अफ प्रॉफिट पाउँछ, तर प्रॉफिट छैन लस छ भने केही पाउँदैन। तर चार्ज भनेको छ भने इरेस्पेक्टिभ अफ द अमाउन्ट अफ प्रॉफिट उसले सबै पाउँछ। त्यो ट्रिटमेन्ट मात्रै चार्ज र एप्रोप्रिएसनको वर्डिङले ट्रिगर गर्ने हो, तर त्यसको एडजस्टमेन्ट पीएल एप्रोप्रिएसन एकाउन्टमै गर्ने हो। त्यो बाहेकका कुराहरू जुन प्रिन्सिपली चार्ज नेचरको, जसरी रेन्टको कुरा गर्नुस्, त्यो प्रिन्सिपली नै चार्ज नेचरको छ। त्यो give me a minute है, I'm just हल्ला भइरहेछ। सर बच्चा छ रिसाउनु पर्दैन, बच्चाहरु हुन्छ के छोड्दिनु न। हैन शान्त गरिरहेछु, शान्त गरिरहेछु। के नभन्नु सर, के शान्त गर्नुहुन्छ सर? अब बच्चामा हल्ला गर्दिनु भने के ठुलो हल्ला गर्छ? हल्ला गर्दिनु भएको छ। हामी पनि तिम्रो पनि बच्चा नै हो, तिम्रो पनि हल्लै गर्छौ है, हैन? हो सर। तुम लोग भी कौन बड़ा हो गया, तुम लोग भी तो हल्ला ही करते। फुल फ्रीडम, फुल फ्रीडम यस सर। कृष्ण बढी हल्ला गर्छ सर। ओके ओके, फुल फ्रीडम दिउँला ल। सो मात्रै एउटा डिफरेन्स जुन तपाईहरुले बुझ्नु पर्यो, जो कि प्रिन्सिपली चार्ज नेचरका कुराहरू छन्। जस्तै कि यसमा रेन्ट एकाउन्ट छ जो कि 60,000 लेखेको छ। यो 60,000 लाई हामीले कहाँबाट चार्ज गर्ने? पीएल एकाउन्टमा चार्ज गर्ने हो कि पीएल एप्रोप्रिएसन एकाउन्टमा चार्ज गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। क्वेशनले के भने थियो, उसँग प्रॉफिट छ, कति छ प्रॉफिट? हेर्नुस् यहाँ क्वेशनको मा लेखेको थियो, बिफोर चार्जिङ द प्रॉफिट अफ द फर्म फॉर द इयर बिफोर चार्जिङ इंटरेस्ट ऑन कैपिटल वाज 4,60,000। इट मीन्स त्यो 4,60,000 को अमाउन्ट मध्येबाट उसले रेन्ट दिइराछ। लेख्ने बेलामा उसले के गरेको छ, रेन्ट पार्टनरको क्यापिटल एकाउन्टमा, तर ड्रइङ एकाउन्टमा फेरि 60 तर अर्को पनि ड्रइङ एकाउन्टमा 60,000 यो वर्किङ नोटमा लेखेको। कन्फ्युज तपाईहरुले त्यहाँबाट भइरा होला कि यो 60,000 कहाँबाट आयो भनेर। दुई ठाउँमा 60,000 देखियो नि? यस सर, 60,000 छ, 1,80,000। हजुर त्यो इलिस्ट्रेसन 6 को पनि एकछिन हेर्दिनु न, त्यो ड्रइङको जुन छ नि, ड्रइङको त्यो टाइमिङ दिएको छ नि त, त्यहाँ 6 मन्थ भनेर गएको छ नि त्यो इलिस्ट्रेसन 6 को। टाइम मेन्सन नगर्दा 6 मन्थ मान्नु पर्छ हैन सर? हैन, दुईटा गल्ती के गरेको देखिन्छ यहाँ। 60, 21, 180 सर सायद त्यो टु ब्यालेन्स सिडी होला र 60,000 र 1,80,000 चाहिँ टु ब्यालेन्स सिडीमा आउँछ अनि त्यसरी ब्यालेन्स गरेको होला सायद। हैन यो मिस्टेकै गरेको छ उसले चाहिँ क्यापिटल एकाउन्टमा पनि हाल्दिएको छ 60,000 र 1,80,000 जुन रेन्ट र स्यालेरीको कुरा डाइरेक्टली क्यापिटल एकाउन्टमा पनि हाल्दियो अनि त्यही कुरालाई फेरि ड्रइङ एकाउन्टमा हाल्दियो। ड्रइङ एकाउन्टमा हालेर फेरि ब्यालेन्सिङ गर्यो। ब्यालेन्सिङ गर्दाखेरि एउटाको ब्यालेन्स मात्रै भेट्यो, अर्कोको त ब्यालेन्सै भेटेन। अनि ड्रइङ एकाउन्टको ब्यालेन्स पनि ट्रान्सफर गर्दाखेरि त्यही डबल गरिदियो कि मिस्टेक छ है। यो मिस्टेकलाई चाहिँ इग्नोर गर्नुस्। बेसिकली यसले बनाउनु परेको भए पनि त्यही क्यापिटल एकाउन्ट र ड्रइङ एकाउन्ट। क्यापिटल एकाउन्टमा बाँकी सबै कुरा लगेकै छ, उसले स्यालेरी पनि लगेको छ, क्यापिटलमा उसले रेन्ट पनि लगेको छ। सो ड्रइङ एकाउन्टबाट सिम्पली 60,000, 1,20,000 र 1,80,000 उसले ड्र गरेको छ, त्यो मात्रै त्यो ट्रान्सफर भएर क्यापिटल एकाउन्टमा आउँछ। सो तपाईहरुले के 60,000 1
1,80,000 त ड्र नै गरेको छैन त 1,20,000 मात्रै ड्र होइन गरेको छ बाँकी त स्यालेरी स्यालेरी त्यही यहाँ हेर्नुहोस् है अहिले स्क्रिन सेयर भइरहेछ नि यो कुरा मैले भने यो पार्टनरको क्यापिटल एकाउन्टमा अलरेडी यहाँ रेन्ट र स्यालेरी यहाँ हालिदिएको छ रेन्ट स्यालेरी 1,80,000 पार्टनरलाई क्रेडिट गरिदिएको छ र रेन्ट पनि 60,000 पार्टनरलाई क्रेडिट गरिदिएको छ यही कुरा गल्तीले फेरि यहाँ रिपिट गरिदिएको छ कि ड्रइङ एकाउन्टमा र यो गल्ती भएको कारणले गर्दा उनीहरूले ड्र गरेको 60,000 ड्र गरेको 1,20,000 ड्र गरेको 1,80,000 को ब्यालेन्समा सर त्यही त भन्दैछु 60 र 1,80,000 ड्र नै गरेको छैन कि 1,20,000 मात्रै ड्र गरेको छ मिस्टेकले हाल जानु भारतीले मात्रै गरेका छन् सर यहाँ ओके ए त्यो भएको भए पनि यहाँ चाहिँ के हुने थिएन त्यसो भए यो 1,20,000 बाहेक यो 60,000 यहाँ नहुनु पर्ने यो 1,80,000 पनि नहुनु पर्ने यहाँ पनि 60 र 1,80,000 नहुनु पर्ने किन बिकज यो कुरा अलरेडी माथि क्यापिटल एकाउन्टमा आइसकेको छ बुझ्नुभयो अब सर तर क्वेशनले यो स्यालेरी र रेन्ट त डेबिटेड टु ड्रइङ एकाउन्ट भने नि त अनि त्यसो भए यहाँ हुनु भएन त्यसो भए यहाँ हुनु भएन कहीं न कहीं त डबल डबल हाल्नु परेन नि हो सर हो त्यही त सर एकचोटि यहाँ गल्ती गरे हो नि त बुकमा भनिरहेको छ त्यसको अकाउन्टलाई डेबिट गरिया छ रे हो ड्रइङ सो त्यो छ भने माथि यहाँ फेरि डुप्लिकेट गर्नु भएन के त्यसो भए यसलाई डुप्लिकेट गर्नु भएन यसको ठाउँमा ड्रइङ एकाउन्टबाट ब्यालेन्स लिएर आउनु पर्यो ए स्यालेरी र रेन्ट लेख्नु भएन सर बडी कन्फ्युजन छ एकचोटि बरु गर्दिनु न त के भन्नु कन्फ्युजन नै कन्फ्युजन आरती भारती कृति आरती भारती कृति आरती भारती कृति आरती भारती कृति ल अब हेर्नुस् है सुरुदेखि कति कति ब्यालेन्स छ त्यो भन्नुस् त एबीसी को ब्यालेन्स कति थियो सुरुदेखि नै 3 लाख 5 लाख र 2 लाख सो बाई ब्यालेन्स बीडी 3 लाख 5 लाख र 2 लाख अब हेरौं है कृति इज इन्टाइटल्ड टु अ स्यालेरी अफ 15,000 त तल तपाईले भन्नुभयो कि रेन्ट पेड टु आरती एन्ड स्यालेरी पेड टु कृति वर डेबिटेड टु ड्रइङ्स एकाउन्ट है सर त्यो क्रेडिट गर्ने साथमा डेबिट गरे हैन त्यसले फर्मले हो त्यो हेर न यहाँ जब उसलाई पेमेन्ट गरे नि हामी पेमेन्ट गर्ने बेलामा यो त खर्च हो
यसलाई मैले के गर्नु पर्थ्यो एक्सपेन्स एकाउन्ट डेबिट गर्नु पर्थ्यो र एक्सपेन्स एकाउन्ट डेबिट गरेर त्यो पार्टनर त्यो पार्टनरहरूलाई क्रेडिट गर्नु पर्थ्यो तर के भयो पार्टनरलाई डेबिट भइसकेको छ त्यो लाइनले उल्टो उल्टो गराएर हो यसैको कारणले त्यो क्वेसनमा यसरी लेखेको रहेछ है ल त पहिला उसले के गरेको छ जब उसले पेमेन्ट गर्यो नि क्याश त्यो पार्टनरलाई डेबिट गरिदियो के हुनु पर्थ्यो एउटा रेक्टिफिकेसनको पार्ट पनि आइदियो मैले चाहिँ पार्टनरलाई डेबिट नगरेर रेन्ट स्यालेरी टु पार्टनर र रेन्ट टु पार्टनर टु क्याश गर्नु पर्थ्यो या टु पार्टनरको ड्रइङ एकाउन्ट गरेर अनि पार्टनरको ड्रइङलाई फेरि क्याशको पेमेन्ट गर्नु पर्थ्यो तर के गरिदिएँ मैले यिनीहरूलाई डेबिट नगरेर पार्टनरलाई डेबिट गरिदिएँ यो गल्तीलाई पनि रेक्टिफाई गर्नुपर्ने कुरा छ मात्रै यसमा जुन कि अहिलेसम्म तपाईँहरूले डिफ्रेन्स पाइरहनु भएको छ पेमेन्ट गर्छौँ हामीले कसरी पेमेन्ट गर्छौँ कसैलाई पहिला ड्यू छ भनेर ड्यूको रिकग्निसन गर्छौँ त्यसपछि त्यसलाई पेमेन्ट गर्छौँ मतलब नर्मली अहिले भर्खरै हामीले सुरुमा हेरेको अनुसार स्यालेरी टु पार्टनर एकाउन्ट त्यसपछि पार्टनर टु क्यास एकाउन्ट गर्छु मैले यो कुरालाई स्यालेरी टु पार्टनर एकाउन्टलाई डेबिट नगरेर क्यास पेमेन्ट गर्ने काम त गर्यो तर यो कुरा छुटेको छ ड्रइङ एकाउन्टमा यो कुरा आएको भए त सजिलो हुन्थ्यो नि त्यो पार्ट मात्रै यहाँ क्वेसनमा एक लेभलको भनेको छ त्यसलाई हामीले रिलेट गर्नु पर्यो बाँकी चाहिँ स्यालेरी चाहिँ 15,000 को दरले इन्ट्रेस्ट एन्ड क्यापिटल 12% को दरले 5,000 अगेन यसलाई पर मन्थ मानिहाल्नुला रेन्टको कुरा छ भारतीले चाहिँ 10,000 पर मन्थ बिजनेसबाट ड्र गरेको छ सो पहिला चाहिँ भारतीको नर्मल ड्रइङ है मैले यहाँ लेखेँ नर्मल ड्रइङ भारतीले गरेको 10,000 पर मन्थ द्याट इज 1,20,000 अब स्यालेरी र त्यो उसले लग्दाखेरि मैले त्यसलाई डेबिट गरिदिएँ यहाँ त मैले क्रेडिट पनि गर्नु पर्यो नि न क्रेडिट गरिकन त डेबिट गर्दिनँ सो बाई कति लगेको छ रेन्टको 60,000 र स्यालेरीको 1,80,000 लग्ने बेलामा मैले डेबिट गरेँ त्यो छ भने मैले यहाँ स्यालेरी टु पार्टनर बाई रेन्ट टु अब स्यालेरी कसलाई छ स्यालेरी छ सायद सी लाई र रेन्ट कसलाई छ ए लाई त्यो त पहिला क्रेडिट गर्नु पर्यो नि सी को स्यालेरी भनेको 1,80,000 र ए को रेन्ट भनेको 60,000 यो क्रेडिट गर्नु पर्यो सो मैले पार्टनरलाई क्रेडिट गरेँ त्यसलाई पेमेन्ट गरिदिएँ है अब बाँकी कुराहरू गरौँ बाँकी के भइरहेछ इन्ट्रेस्ट अन क्यापिटल दुईटा कुरा मात्रै ड्रइङ एकाउन्टमा राख्न भनेको छ बाँकी कुराहरू भनेको छैन र इन्ट्रेस्ट अन क्यापिटल तपाईहरुले क्याल्कुलेट गर्नुभयो कति आएको थियो इन्ट्रेस्ट अन क्यापिटल ए र बी को इन्ट्रेस्ट अन क्यापिटल कति थियो 36,000 60,000 र 24,000 यस सर 1,20,000 जम्मा हो 36,000 60,000 60,000 24,000 ड्रइङमा इन्ट्रेस्ट दिने कुरै छैन यति मात्रै भएको छ ड्रइङमा इन्ट्रेस्ट नदिने भन्ने छ अब इभेन्चुअली प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट 4,60,000 मा स्यालेरी दियौं रेन्ट दियौं इन्ट्रेस्ट एन्ड क्यापिटल चार्ज गर्यौं ब्यालेन्स भएको प्रॉफिट बाँटियो र त्यो ब्यालेन्स भएको प्रॉफिट कति बाँटियो त 30,000 40,000 30,000 पीएल एप्रोप्रिएसन एकाउन्टबाट है पीएल एप्रोप्रिएसन एकाउन्टबाट 30,000 40,000 र 30,000 क्लियर छ यहाँसम्म अब के गर्नु पर्यो हाम्रो ड्रइङ एकाउन्टलाई क्लोज गर्नु पर्यो ड्रइङ एकाउन्टमा नेटमा अब आएर कति ब्यालेन्स बच्छ 1,80,000 से 1,80,000 ड्रो भएको छ 60,000 से 60,000 ड्रो भएको छ टु ब्यालेन्स कति देखिन्छ यहाँ यो त दुईटा क्लियर भयो यहाँ बाई ब्यालेन्स क्यारी डाउन त्यो ब्यालेन्सलाई हामीले के गर्यौं क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्दियौं जुन ब्यालेन्स अहिले आइरहेछ सेम ब्यालेन्स वी आर ट्रान्सफरिङ टु पार्टनर्स क्यापिटल एकाउन्ट इन्स्टेड अफ ब्यालेन्सिङ इट आउट वी आर ट्रान्सफरिङ इट टु द पार्टनर्स क्यापिटल एकाउन्ट द्याट इज द केस ब्यालेन्सिङ गर्नुस् ए को ब्यालेन्स त ठ्याक म्याच गर्यो बी को पनि म्याच गर्यो सी को बाँकी छ सो यहाँ बाई क्यापिटल एकाउन्ट 1,20,000
यहाँ लेख्नुस् टु ड्रइङ 1,20,000 है। अब लास्टमा आएर यसको ब्यालेन्सिङ गर्नुस्, ब्यालेन्स क्यारिड डाउन। सर पार्टनर्स क्यापिटल अकाउन्टमा स्यालेरी र रेन्ट पनि त हुन्छ नि। कसरी हुन्छ? सर क्वेसनमा के भनेको छ भन्दाखेरि रेन्ट पेड टु आरती एन्ड स्यालेरी पेड टु कृति वे डेबिटेड टु ड्रइङ्स अकाउन्ट। तर ड्रइङ नहुनु पर्ने, सो हामीले क्रेडिट गरेर त्यसलाई रेक्टिफाई गर्यो। तर खास पार्टनर्स क्यापिटल अकाउन्टमा त त्यो जानु पर्यो नि त। हो ल, यही कुरालाई चाहिँ अब हामीले बुझौँ। जब पार्टनरले स्यालेरी पाउँछ भने हामीले इन्ट्री गर्नुपर्ने थियो स्यालेरी एकाउन्टलाई टु कृति छ टु क्यास। हामीले के गर्दियौँ, सी को एकाउन्टलाई डेबिट गर्दियौँ, यो गर्दियौँ। सो डेबिट हुने पार्ट हामीले क्यास पेमेन्ट गर्ने बेलामा गर्दियौँ, जुनको तपाईँले यो भन्नुभयो है। यही कुरा छ। 60 र 1,20,000 रेक्टिफाई गर्नु पर्यो। रेक्टिफाई गर्नको लागि या त मैले तपाईँले भने चाहिँ एउटा इन्ट्री के पास गर्छु, स्यालेरी टु सी रेक्टिफिकेसन इन्ट्री 1,80,000 को। सिमिलरली नम्बर 2 जुन रेन्ट को केसमा छ, रेन्ट को केसमा पनि हामीले के गर्नु पर्थ्यो, रेन्ट एकाउन्टलाई डेबिट गरेर टु क्यास गर्नु पर्थ्यो। मैले गल्तीले के गरेँ, सी को के छ त्यो ए लाई डेबिट गरेर टु क्यास गरिदिए। यसको पनि रेक्टिफिकेसन गर्नु पर्यो, रेन्ट एकाउन्ट डेबिट टु 60,000 and 60,000। यो रेक्टिफिकेसन इन्ट्री तपाईले सही भने चाहिँ यहाँ हामीले हाल्नु पर्यो, बाई स्यालेरी टु सी बाई रेन्ट टु ए। सो स्यालेरी टु सी जुन 1,80,000 छ र रेन्ट को 60,000। अब आएर यो करेक्सन पनि भयो, ब्यालेन्स क्यारी डाउन, ब्यालेन्सिङ फिगर त्यो निकालेर तपाईहरु गर्न सक्नुहुन्छ क्लोज। ठीक छ? अब ठीक छ? अब ठिक छ सर। ओके ल, अरु सबैलाई पनि क्लियर छ नि? यो त्यो मिस्टेकले गर्दा है, त्यो एमाउन्टको मिस्टेकले गर्दाखेरि त्यो इन्ट्री यहाँ रिफ्लेक्ट भएर आइरहेछ। मिस्टेक नभएको भए एक ठाउँमै हुन्थ्यो, हामीले स्यालेरी क्रेडिट गर्यौं, हामीले पेमेन्ट गर्दियौं, सिधिन्थ्यो। तर त्यो मिस्टेक भएको छ, त्यो मिस्टेकको रेक्टिफिकेसन पनि गर्यौं। सर यो पेड भइसक्यो, त्यही पनि क्यापिटल एकाउन्टमा देखिरहन्छ। बुझिन, फेरि भन्नुस् त। यो स्यालेरी र रेन्ट त पेड भइसकेको छैन, अनि त्यही पनि किन देखिरह्यो उसमा क्यापिटल एकाउन्टमा? जब कुनै पार्टनरलाई स्यालेरी ड्यू गर्छौं है, स्यालेरी ड्यू टु पार्टनर, हामीले के गर्नुपर्छ, स्यालेरी एकाउन्ट डेबिट टु पार्टनर, एक मिनट, टु पार्टनर एकाउन्ट, त्यसपछि पेमेन्ट गर्छौं, पार्टनर एकाउन्ट डेबिट टु क्यास। यो काम गर्छौं हामी हैन? अल्टिमेटली हेर्ने हो भने त यो काम हुन्छ नि। जसले क्वेशन सोधिरहनु त्यो जवाब दिनुस् है, तपाई यस नो भन्दै गर्नुस्, अनि मलाई थाहा हुन्छ तपाई बुझिरहनु भएको छ। हो सर, हो। स्यालेरी ड्यू गर्दाखेरि यो गर्ने, त्यसपछि हामी त्यसको पेमेन्ट गर्दाखेरि यो गर्ने है।
नेटमा हेर्नुहुन्छ यसको नेट समराइज इम्प्याक्ट के पर्यो स्यालेरी डेबिट भइराछ र क्याश क्रेडिट भइराछ पार्टनर एकचोटि क्रेडिट भयो एकचोटि डेबिट भयो है अब के भयो उसले के भनिराछ स्यालेरी को खर्चलाई हामीले कहाँ ट्रान्सफर गर्नुपर्छ पीएल एप्रोप्रिएसन एकाउन्टमा गर्नुपर्छ हेर्नुस् जब प्रॉफिट एन्ड लस एप्रोप्रिएसन Yes, sir. एकाउन्ट बनाउँछौं भने यो स्यालेरीलाई ट्रान्सफर गर्छौं पीएल एप्रोप्रिएसन एकाउन्ट डेबिट टु स्यालेरी भनेर यही क्वेशनमा 1,80,000 को कुरा गरौँ सो मैले यो पीएल एप्रोप्रिएसनमा लग्नु पर्ने पेमेन्ट गरेको एन्ट्री त हुन्छ नै 180 हुन्छ नै तर यो 180 को पेमेन्ट को र यसलाई राइट अफ गर्दाखेरि पीएल मा लग्नु पर्ने ठाउँमा मैले के गरेछु वापस फेरि पार्टनरलाई नै डेबिट गर्दैको छु सो पीएल एप्रोप्रिएसनमा नलगेर पार्टनर एकाउन्टमा लगिदिएको छु त्यसको रेक्टिफिकेसनको इम्प्याक्ट त्यहाँ देखिएको हो यदि मलाई तपाईले एकाउन्टिङ एन्ट्रीको फर्ममा भर्नुहुन्छ भने मैले के गर्नु पर्थ्यो यो यसरी गर्नुपर्ने ठाउँमा गरेको रेक्टिफिकेसन गर्नुपर्ने थियो पीएल एप्रोप्रिएसन टु स्यालेरी तर मैले के गर्दिए ड्रइङ एकाउन्टलाई डेबिट गरेर मतलब सी को यहाँ यदि क्वेशन गर्छु भने सी को एकाउन्टलाई डेबिट गरेर मैले सी टु स्यालेरी गर्दिए यो गर्नुपर्ने ठाउँमा मैले सी एकाउन्ट डेबिट टु स्यालेरी एकाउन्ट गर्दिए यसको रेक्टिफिकेसन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ जुन कुरा स्यालेरी एकाउन्ट को राइट अफ पीएल मा जानु पर्ने यदि सी को एकाउन्टमा गएको छ सी लाई क्रेडिट गर्नु परेन पीएल एप्रोप्रिएसन एकाउन्ट लेख्नको लागि यहाँ लेख्नको लागि हामीले स्यालेरी टु सी र रेन्ट टु ए लेखेको छौं रादर यो पीएल एप्रोप्रिएसन एकाउन्टबाट रुट अब क्लियर हुनुभयो कि भएन अहिलेसम्म पनि गल्ती यहाँ भएको भनिरहेछ है मैले त्यही नि क्यापिटलको नि भनेर देखिरह्यो नि त अनि के देखिरह्यो हेर्नुस् मैले स्यालेरीलाई क्यापिटल एकाउन्टमा राख्नुपर्छ राखे जुन त्यही क्यापिटल एकाउन्टमा किन राखेकै बुझिन सर ल म फेरि रिपिट गरिरहेको छु है मेबी म बुझाउन सकिरहेको छैन म फेरि रिपिट गरे यही मात्रै यसैसँग सम्बन्धित कुरा मात्रै गरौँ अहिले स्यालेरीसँग या रेन्टसँग सम्बन्धित कुरा गरौँ मैले चाहिँ रेन्टको नर्मल रेन्ट ड्यू गर्नु पर्यो है रेन्ट ड्यू गर्दाखेरि मैले के एन्ट्री गर्छु रेन्ट एकाउन्ट डेबिट टु पार्टनर्स टु अहिले हाम्रो केसमा रेन्ट कसले पाइरहेछ ए पाइरहेछ सो ए को क्यापिटल एकाउन्ट ठीक छ यो त्यसपछि रेन्टलाई यस सर रेन्टलाई चार्ज गर्दियौ पीएल एकाउन्टमा के एन्ट्री गर्नुहुन्छ पीएल एकाउन्ट पीएल एप्रोप्रिएसन एकाउन्ट डेबिट टु रेन्ट यो हामी गर्ने गर्छौं हो त्यसपछि ए ले पेमेन्ट पाउँछ हजुर एले पैसा पाउँछ नि एलाई पैसा दिनुहुन्छ ए को क्यापिटल एकाउन्ट टु क्याश एले रेन्ट को पैसा उले ड्यू गर्यो त्यसलाई ए लाई पेमेन्ट गर्दियो रेन्ट को खर्चलाई पीएल एप्रोप्रिएसनमा राख्दियो र उले पैसा पायो यही स्किम हुन्छ अल्टिमेटली हुने यही हो कि होइन भन्नुस् हो सर है अब के भनिरहेछ क्वेशनले यो रेन्टलाई जब चार्ज गर्नु पर्ने थियो पीएल एकाउन्टमा यस ठाउँमा गल्ती भएको छ यो दुईटा त भकै छ यसमा कुनै आपत्ति नै छैन यसलाई डेबिट हुने 60,000 यसलाई क्यापिटलबाट क्रेडिट हुने 60,000 यो भकै छ मात्रै गल्ती कहाँ भएको छ यो ठाउँमा भएको छ यो ठाउँमा भएको गल्तीलाई ठीक गर्नको लागि के गर्नु पर्यो भन्नुस् पीएल एप्रोप्रिएसनमा जानु पर्ने चीज मैले के गर्देको छु पीएल एप्रोप्रिएसनको ठाउँमा जानु पर्ने चीजलाई पार्टनरको ड्रइङ एकाउन्ट डेबिट ए को ड्रइङ एकाउन्टमा हाल्देको छु एज ड्रइङ एकाउन्ट डेबिट टु रेन्ट एकाउन्ट गर्देको छु यो रङ एन्ट्री मैले पास गर्देको छु जसको करेक्ट एन्ट्री हुनु पर्थ्यो पीएल एप्रोप्रिएसन एकाउन्ट यसलाई ठीक गर्नको लागि पहिला त मैले रङ यो गरेको छु मान्नु पर्यो हैन त्यसपछि यसको लागि ठीक गर्नु पर्यो ठीक कसरी गर्ने
PL appropriation account debit to So nothing A is drawing account to rent हुन्छ कि to cash हुन्छ किनभने cash paid भनेको छ नि अनि त क्यास त यहाँ भइसक्यो यहाँ पेड गरेको त हामीले यहाँ गरिसक्यौं पहिला मैले यो पार्ट गल्ती गरेछु त्यसलाई ठीक गर्नु पर्यो नि टु एज ड्रइङ अकाउन्ट त्यही भएर तपाई ड्रइङ अकाउन्टमा हेर्नुहुन्छ भने ड्रइङ अकाउन्टमा हेर्नुहुन्छ भने त्यो पीएल एप्रोप्रिएसन अकाउन्टबाट त्यो 1,80,000 आइराछ क्रेडिट साइडमा आइराछ नि क्रेडिट साइडमा ड्रइङ हजुर। अकाउन्टको क्रेडिट साइडमा आउने जुन 60,000 छ हुन पीएल अकाउन्ट लेखेको पीएल एप्रोप्रिएसनको ठाउँमा पीएल अकाउन्ट लेखेको छ तर आएको ठाउँ भनेको त्यही हो पीएल एप्रोप्रिएसन भन्नुस् पीएल अकाउन्ट भन्नुस् पीएल एडजस्टमेन्ट अकाउन्ट भन्नुस् हुन भनेको एउटै अकाउन्ट हो त्यहाँबाट पहिला यो रेक्टिफिकेसन गरेको हो के रेक्टिफिकेसनले गर्दा क्रेडिट भयो यो एन्ट्री त भएकै छ उसले पेमेन्ट पाउँदाखेरि एन्ट्री हुन्छ रेन्टको प्रोभिजन गर्दाखेरि क्यापिटलमा आउँछ त्यो तपाईले रङ इन्ट्री भन्नुभयो नि त्यो त ए ड्रइङ अकाउन्ट टु क्याश भनेर भनेको छ नि त हैन रेन्ट पेड गरेको एमाउन्टको लागि करस्पोन्डिङ इन्ट्री डेबिटमा जानु पर्ने थियो जो कि कुनमा पीएल एप्रोप्रिएसन अकाउन्टमा त्यसको साटो उले ड्रइङ अकाउन्टलाई डेबिट गर्दिएको छ माथि त यति यति दिनुस् भनेर भन्यो उस आरती वाज इन्टाइटल्ड फर रेन्ट एन्ड कृति वाज इन्टाइटल्ड फर स्यालेरी भन्ने कुरा पहिलो प्याराग्राफमा भनिदियो उले के भनिरहेको छ कि जुन मैले रेन्ट पे गरेर स्यालेरी पे गरे त्यसलाई मैले ड्रइङ अकाउन्टमा गएर डेबिट गरिदिए ड्रइङ अकाउन्टमा डेबिट गरिदिए कसको साटो कुन अकाउन्टमा डेबिट हुनुपर्ने थियो रेन्ट पेड अकाउन्टलाई मैले रेन्ट पेड अकाउन्टलाई या रेन्ट एक्सपेन्स अकाउन्टलाई कहाँ गएर मैले कुन अकाउन्टमा डेबिट गर्नुपर्ने थियो पीएल एप्रोप्रिएसन अकाउन्टमा न डेबिट गर्नुपर्ने थियो रेन्ट भनेर र स्यालेरी भनेर तर यहाँ नगरेर मैले के गरे गल्तीले ड्रइङ अकाउन्टमा गरिदिए त्यो भन्न खोजिरहेछ सो यसको रेक्टिफिकेसन गर्नुस् तपाई रेन्ट पेड गर्दाखेरि पहिला रेन्ट ड्यू हुन्छ र रेन्ट ड्यूको बापत पेमेन्ट हुन्छ तर रेन्ट ड्यू र रेन्ट पेमेन्ट भइसकेपछि पनि यो रेन्ट अकाउन्ट जुन यहाँ फर्स्ट टाइम डेबिट भएको छ त्यसलाई राइट अफ त गर्नुहुन्छ नि पीएल अकाउन्टमा लगेर माइक अफ गर न त्यसलाई राइट अफ गरेर पछि पीएल एप्रोप्रिएसन अकाउन्टमा त लग्नु पर्छ नि यो रेन्ट अकाउन्टलाई कुन अकाउन्टमा डेबिट गर्नुपर्छ पीएल अकाउन्टमा यो काम गल्ती भएर ड्रइङ अकाउन्टमा भएको छ त त्यसलाई ठीक गर्ने काम गर्नु पर्यो के मानौ अहिले त हामीले मात्रै पार्टनर्सको अकाउन्ट र क्यापिटल अकाउन्ट करेन्ट अकाउन्ट मात्रै हेरेर पनि कन्फ्युज भइरहेछौँ र मानौ पीएल एप्रोप्रिएसन अकाउन्टबाट सुरु गर्नुस् है पीएल एप्रोप्रिएसन अकाउन्ट बनाउनुस् पहिला एउटा पार्टनर क्यापिटल अकाउन्ट बनाउनुस् ABC यतातिर मैले पार्टनर्स ड्रइङ अकाउन्ट पनि बनाए ABC ल अब एकदम एक एक लाइनसम्म मात्रै हेर्नुस् है प्रॉफिट शेयरिङ रेशियो दिएको छ उनीहरुको ओरिजिनल क्यापिटल दिएको छ एज पर पार्टनरशिप एकले स्यालेरी पाउँछ अर्कोले इन्ट्रेस्ट पाउँछ पार्टनरले एले के भन्छ रेन्ट पनि पाउँछ इन्ट्रेस्ट सबैले 12% पाउँछ नो इन्ट्रेस्ट ड्रइङमा इन्ट्रेस्ट लाग्दैन रेन्ट पेड टु आरती एन्ड स्यालेरी वर डेबिटेड टु ड्रइङ अकाउन्ट अफ द रिस्पेक्टिभ पार्टनर्स सो यु आर अनि त्यसपछि द भारतीले चाहिँ 10,000 हर महिना विथड्र पनि गरेको छ द प्रॉफिट अफ द फर्म फर द इयर बिफोर चार्जिङ इन्ट्रेस्ट अन क्यापिटल इज 4,60,000 सो पहिला 4,60,000 मैले लिएर आउनु पर्यो 4,60,000 मैले कहाँ लिएर आउनु पर्यो आफ्नो पीएल अकाउन्टबाट एप्रोप्रिएसन अकाउन्टमा सो आई ब्रॉट इट फ्रम नेट प्रॉफिट ट्रान्सफर्ड फ्रम प्रॉफिट एन्ड लस अकाउन्ट सुरुवात मैले यहाँबाट गरे अब के भएको छ एक एक गरेर हेर्नुस् है मेरो क्यापिटल अकाउन्टमा ब्यालेन्स पहिलादेखि नै दिएको छ 3,05,000
5 लाख र 4 लाख, सो 3 लाख 5 लाख र 2 लाख, दिस वाज अलरेडी देयर है। अब के हुन्छ, एउटा त 10,000 हरेक चोटि उसले ड्र गरेको छ, त्यो आफ्नो ठाउँमा छ, हरेक महिनाको ड्रइङ छ। ड्रइङ गर्दाखेरि मैले टु क्यास एकाउन्ट भारतीले गरेको 1,20,000 ड्र गरे। त्यसपछि एकजनाले रेन्ट पाउनु पर्ने थियो, रेन्ट ड्यू गर्छु म, सरी रेन्ट ड्यू गर्नुहुन्छ। रेन्ट ड्यू गर्दाखेरि के एन्ट्री पास गर्नुहुन्छ, पहिला ड्यू को एन्ट्री र पेमेन्ट को एन्ट्री भयो। नर्मली हामीले कुनै पनि पार्टनरलाई पाउनु पर्ने एक्सपेन्स ड्यू गर्दाखेरि रेन्ट एकाउन्ट डेबिट टु पार्टनर एकाउन्ट, त्यसपछि पार्टनर एकाउन्टलाई पेमेन्ट गर्छौं, पार्टनर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट, त्यसपछि रेन्टलाई चार्ज गर्छौं, पीएल एकाउन्ट, पीएल एप्रोप्रिएसन एकाउन्ट डेबिट टु रेन्ट। यो नर्मल स्किम हो इन्ट्री गर्ने। तर यहाँ के भइरहेछ, यो रेन्टलाई जब पीएल एकाउन्टमा लग्नु पर्ने ठाउँमा गल्तीले ड्रइङ एकाउन्टमा लगेको छ। यो बुझ्नुस् तपाई है, यो बुझ्नु जरुरी छ मात्रै। यो त मैले ठिक गरे, यो पनि ठिक गरे, तर यसलाई राइट अफ गर्ने बेलामा मैले गल्ती गरेँ, त्यो कुरालाई चाहिँ बुझौं। सो मैले अब पहिला रेन्ट ड्यू गरे, रेन्ट ड्यू गर्दाखेरि के हुन्छ, नर्मल कोर्समा यो एन्ट्रीको पोस्टिङ के गर्नुहुन्छ, क्यापिटल एकाउन्टमा बाई रेन्ट भनेर लेख्नुहुन्छ 60,000 है। त्यसपछि त्यसको पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गर्दाखेरि ड्रइङ एकाउन्टमा, किन मैले जब पेमेन्ट गर्छु त्यस बेलामा ड्रइङ एकाउन्टलाई डेबिट गरिरहन्छु नर्मली, र ड्यू गर्ने बेलामा क्यापिटल एकाउन्टलाई, किनभने लास्टमा गएर ड्रइङमा जे जति ब्यालेन्स हुन्छ त्यो फेरि गएर मर्ज भइ नै हाल्छ क्यापिटल एकाउन्टमा। त्यसै कारणले पेमेन्टहरू सबै ड्रइङमा गएर बस्ने भयो। ड्यू गर्ने बेलामा पार्टनरको क्यापिटल एकाउन्ट, यहाँ पार्टनरको क्यापिटल एकाउन्टमा अमाउन्ट क्रेडिट भयो, पेमेन्ट गर्दाखेरि पार्टनरको ड्रइङ एकाउन्टमा गरे, पछि ड्रइङ पनि त ट्रान्सफर भएर क्यापिटल एकाउन्टमै जान्छ, हेन्स त्यो नल्लिफाई भइहाल्छ। तर स्किममा चाहिँ पेमेन्टहरू गरेको कुराहरूलाई नर्मली उसले ड्रइङ एकाउन्टलाई डेबिट गरिरहन्छ, ड्यू गर्ने काम उसले क्यापिटल एकाउन्टमा गरिरहन्छ। करेन्ट एकाउन्ट त मैले खोलेको छैन, करेन्ट एकाउन्ट खोलेको भए करेन्ट एकाउन्टमा क्रेडिट गर्थे। सो मैले रेन्ट यहाँ ड्यू गरे 60,000 है, फेरि स्यालेरी ड्यू गरे मैले 1,80,000। मैले अहिले रेन्ट र स्यालेरीको कुरा मात्रै उठाएँ है। अब हेर्नुस्, अब के भयो, यो रेन्ट र स्यालेरी मैले पेमेन्ट गरे, पेमेन्ट त गर्छु नि, यहाँ पार्टनर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट, यो वाला एन्ट्रीको कुरा गरिरहेछौँ हामीले। यसलाई 60,000 दियौँ, 1,80,000 दियौँ, 1,80,000 दियौँ। अब यो 60 र 1,80,000 दिइसकेपछि थर्ड एन्ट्री के गर्छौँ हामी एज अ प्रोसेस, त्यो जुन एक्सपेन्स मैले रिकग्नाइज गरेको छु यहाँ, त्यो एक्सपेन्सलाई पीएल एप्रोप्रिएसनमा चार्ज गर्नुपर्ने, तर गल्तीले त्यो चार्ज भएन। कहाँ चार्ज भइहाल्यो, ड्रइङ एकाउन्टमा चार्ज भइहाल्यो। यो गल्ती भएको छ, यसलाई ठिक गर्नलाई अब के गर्नु पर्यो, मैले के गरेँ, यो पीएल एप्रोप्रिएसन टु रेन्ट गर्नु ठाउँमा मैले ए टु रेन्ट गरिदिएँ। त्यस्तै अर्को स्यालेरीको केसमा पीएल एप्रोप्रिएसन टु स्यालेरी गर्नुपर्ने ठाउँमा सी टु स्यालेरी गरिदिए। यो गल्तीहरूलाई ठिक गर्नु छ के, यसको रेक्टिफिकेसन के हुन्छ भन्नुस्। रेन्ट अहिले त के भयो, अब त्यो रेन्टलाई त्यहाँबाट निकाल्नु मैले गर्नुपर्ने थियो, रेन्ट एकाउन्टलाई क्रेडिट र पार्टनर्सको एकाउन्टलाई डेबिट गर्नुपर्ने थियो, सरी पीएल एप्रोप्रिएसनलाई डेबिट गर्नु पर्यो थियो, मैले ए लाई गरिदिएको छु। अब ठिक गर्नलाई के गर्छु म, पीएल एप्रोप्रिएसन टु ए एकाउन्ट, त्यस्तै यहाँ पीएल एप्रोप्रिएसन टु सी एकाउन्ट, 60,000 को र 1,80,000 यो एन्ट्री मैले गर्नु पर्यो रेक्टिफाई गर्नको लागि। त्यो रेक्टिफिकेसन हुँदाखेरि ए र बी को ड्रइङ एकाउन्टमा भएको छ, हेन्स ड्रइङ एकाउन्टलाई नै हामीले फेरि ठिक गरिरहेछौँ। सो त्यो हुँदाखेरि यहाँ हेर्नुहोस्, अब ड्रइङ एकाउन्टमा बाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट 60,000 र 1,80,000 यो गर्नु पर्यो। यो रेक्टिफिकेसनको एन्ट्री हो भाइ, ध्यान दिनुस्। यो रेक्टिफिकेसन, पहिला मैले गल्ती गरेँ, गल्तीको त्यसपछि त्यसका रेक्टिफाईको गल्ती के गरेँ, म पार्टनरलाई दिएको
यहाँ पार्टनरलाई रेन्टको डेबिट गर्दैछु, स्यालेरीको डेबिट गरिदिएको छु। सो टु रेन्ट टु स्यालेरी। म एक एक स्टेपमा छुट्याउन खोजिरहेको छु। अब क्वेसनै यस्तो घुमाएर दिएको छ, बाङ्गो टिङ्गो दिएको छ, त्यसैले मैले रेन्ट र स्यालेरी जब मैले पेमेन्ट गरेँ त्यस बेलामा पेमेन्टको एन्ट्री सही गरेँ, ड्यू गर्ने काम सही गरेँ, तर यो रेन्ट र स्यालेरी मैले के गरिदिएँ, पिएल एप्रोप्रिएसनमा डेबिट गर्नुपर्ने ठाउँमा यिनीहरूलाई डेबिट गरिदिएँ। 60,000 यसलाई डेबिट गरिदिएँ र 1,80,000 यसलाई डेबिट गरिदिएँ। यसैको रेक्टिफिकेसन फेरि मैले यहाँ क्यारी गरिरहेको छु 60 180 र क्यारी गर्दाखेरि अब इभेन्चुअली के हुने भयो, पिएल एप्रोप्रिएसन एकाउन्टमा आउन तल टु रेन्ट टु स्यालेरी, स्यालेरी टु सी, रेन्ट टु ए। अब आएर तपाईँ 60,000 र 1,80,000। ध्यान दिनुहोस्, पहिला मैले यो एन्ट्री गरेँ रेन्ट टु पार्टनर क्यापिटल एकाउन्ट, त यहाँ हेर्नुहुन्छ 60,000 र 1,80,000। त्यसपछि मैले त्यसलाई पेमेन्ट गरेँ, पेमेन्टको एन्ट्री पनि मैले यहाँ गरिदिएँ। त्यसपछि गल्ती गरेँ, गल्ती के गरेँ, मैले तिनीहरूलाई एक्सपेन्सहरूलाई डेबिट गर्नुपर्ने ठाउँ पिएल एप्रोप्रिएसनको ठाउँमा मैले यहाँ गरिदिएँ। सो मैले त्यो गल्ती गरेकोलाई ठिक गरिरहेको छु। कसरी ठिक गरिरहेको छु, पहिला गल्ती के भएको छ त्यो लेखिरहेको छु। 60,000 मैले यहाँ डेबिट गरेको छु, 1,80,000 यहाँ डेबिट गरेको छु, र त्यसलाई ठिक गर्नको लागि अब पिएल एप्रोप्रिएसन एकाउन्टमा मैले गएर लेखिरहेको छु। सो यो पिएल एप्रोप्रिएसन एकाउन्टमा अल्टिमेटली रेक्टिफिकेसनको एन्ट्री के भइरहेछ, पिएल एप्रोप्रिएसन एकाउन्ट डेबिट टु ए को ड्रइङ एकाउन्ट टु सी को ड्रइङ एकाउन्ट। तर क्वेसनले बुकले के गरेको छ, यसलाई नै बुझाउनको लागि त्यसलाई फेरि एक्सपेन्समा लगिदिएको छ, रेन्ट र स्यालेरी भनेर, अनि त्यसपछि रेन्ट र स्यालेरीमा लगेर फेरि त्यसलाई पिएल एकाउन्टमा चार्ज गरिदिएको छ। सो ए र रेन्ट एकाउन्ट र स्यालेरी एकाउन्ट पहिला उसले क्रिएट गरिदियो, त्यसपछि यो एकाउन्टलाई डेबिट गरेर फेरि पार्टनरको ड्रइङ एकाउन्टलाई क्रिएट गरिदियो। सो बुक्समा हेर्दाखेरि त्यसरी देखिन्छ। त्यही भएर तपाईँले यहाँ कन्फ्युज भइरहनु भएको छ। यहाँ मैले पिएल एप्रोप्रिएसन एकाउन्टमा यसको ठाउँमा टु ए को ड्रइङ र टु सी को ड्रइङ एकाउन्ट पनि लेख्न सक्छु। 60,000 जो कि यहाँ तपाईँ हेरिरहनु भएको छ ड्रइङ एकाउन्टमा, यहाँ हेर्नुहोस् पिएल एप्रोप्रिएसन एकाउन्ट डेबिट भएर पिएल एप्रोप्रिएसन डेबिट भएको छ, यहाँ पनि पिएल एप्रोप्रिएसन डेबिट भएको छ। त्यही पिएल एप्रोप्रिएसन एकाउन्टमा माथि मैले डेबिट गरिदिएको छु। यो एकाउन्टलाई अल्टिमेटली इम्प्याक्ट पार्ने भनेको यो ए ड्रइङ लेख्नुहोस् या सी ड्रइङ लेख्नुहोस्, यो करस्पोन्डिङ छ कसको, रेन्ट र स्यालेरीकै फिगर त छ। त्यही भएर रेन्ट र स्यालेरीको फिगरलाई हामीले बुक किताबमा चाहिँ रेन्ट र स्यालेरी भनेर लेखिदिएको छ। अब यसपछि रिमेनिङ कुराहरू, रिमेनिङ के छ, इन्ट्रेस्ट अन क्यापिटल छ। इन्ट्रेस्ट अन क्यापिटल ए ले पाउनु पर्ने, बी ले पाउनु पर्ने, सी ले पाउनु पर्ने 30,000, 40,000, अर्को 30,000, टोटल 1,00,000 रुपियाँ। सो क्यापिटल एकाउन्टमा बाई इन्ट्रेस्ट अन क्यापिटल 30,000, 40,000। रेक्टिफिकेसन अफ एन्ट्री को च्याप्टर भइसक्यो तपाईहरुको? थाहा छैन बाँकी छ सर, बाँकी छ। त्यसले गर्दाखेरि पनि अलिकता कन्फ्युजन कन्टिन्यू रहन्छ है। म प्रयास गरिरहेको छु बुझाउन, हेरौँ अब है। ल अब आएर कति भयो त भन्नुस् त, नेट बाँकी ब्यालेन्स प्रॉफिट कति छ त्यो ट्रान्सफर गर्नु पर्यो। प्रॉफिट ट्रान्सफर टु एबीसी, रिमेनिङ कति प्रॉफिट छ? इन्ट्रेस्ट 36, 60 र 24 है, गल्ती भयो। 36, 60, 24 त्यो भनेको 1,20,000 छ। अब प्रॉफिट 1,00,000 भयो। 40 र 30 सर के इन्ट्रेस्ट अन क्यापिटल हैन, प्रॉफिट हैन प्रॉफिट। सो 1,00,000 को बाँकी प्रॉफिट छ 30,000, 40,000 र 30,000। मैले यहाँ इन्ट्रेस्टमा चाहिँ 30,000, सरी 36,000, त्यसपछि 60,000
अनि त्यसपछि 24,000 र बाँकी रिमेनिङ प्रॉफिट पनि पीएल एप्रोप्रिएसन अकाउन्टबाट 30,000 40,000 र 30,000 है। सो पीएल एप्रोप्रिएसनबाट यो अमाउन्ट इभेन्चुअली यहाँ आयो। अब यो अकाउन्टले तपाई सेटल गर्नुस्, कति ब्यालेन्स हुन्छ त्यो ब्यालेन्स ट्रान्सफर गर्नु पर्यो। मैले यहाँ 60 + 60 छ, सो यहाँ ब्यालेन्स क्यापिटल अकाउन्टमा गएर ट्रान्सफर हुन्छ। जे ब्यालेन्स छ यहाँ 60,000 ब्यालेन्स ट्रान्सफर भयो, यो केसमा 1,20,000 ट्रान्सफर भयो र यो केसमा बढी छ यतातिर, यता कम छ 1,80,000 ट्रान्सफर। क्लियर? सो त्यो क्यापिटल अकाउन्टलाई मैले यहाँ आएर फेरि टु ड्रइङ अकाउन्टबाट 60,000 ब्यालेन्सिङ फिगर छ है, यो ब्यालेन्सिङ गरेको हामी नर्मल ब्यालेन्सिङ गरिरहेछौँ। सो 60,000 120,000 र 1,80,000। त्यसपछि लास्टमा आएर जे छ त्यो ब्यालेन्स सिटीको रूपमा ब्यालेन्सिङ फिगर आयो। अहिले नआतिनु है, यो क्वेसन अहिले बुझ्नमा गाह्रो भइरहेछ भने त्यो रेक्टिफिकेसनको कुरा जब बुझ्नुहुन्छ त्यसको त्यो अन्डरस्ट्यान्डिङ भइसकेपछि अझै सजिलो हुन आउँछ। यो अहिले चाहिँ जुन एउटा गल्ती गरेको छ, जुन रेन्ट पेमेन्ट गरेको छ, पेमेन्ट गरेको अमाउन्ट त मैले उसलाई डेबिट गर्छु नै, तर गल्ती के भयो, मैले पेमेन्ट गरेको अमाउन्ट को अगेन्स्ट जुन एक्सपेन्स रिकग्नाइज गरेको थियो जो कि पार्ट 1 मा गरे थिए, यहाँ गरेका थिए, यहाँ गरेको त पेमेन्ट छँदै छ। सो यसलाई चाहिँ हेर्ने हो भने रेन्ट एक्सपेन्स अकाउन्ट, रेन्ट एक्सपेन्स अकाउन्टलाई ड्यू गर्ने र त्यो ड्यू गर्ने बेलामा ए को क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्ने, यस रेन्टलाई पीएल अकाउन्टमा लग्नु पर्ने र यो यसको क्याशमा पेमेन्ट पनि गर्नु पर्ने। अब क्याशमा पेमेन्ट गर्दाखेरि नर्मली ड्रइङ अकाउन्ट युज भइरहेको हुन्छ, त्यसैले ए को ड्रइङ अकाउन्टमा मैले ए को ड्रइङ अकाउन्टमा क्याश पेमेन्ट गर्दाखेरि इन्ट्री गरिदिए 60,000 रुपीजको टु क्याश भनेर। त्यो त यो लायबिलिटीलाई सेटल नगर्नको लागि गरेको छु। यो लायबिलिटी सेटल दुईटा फरक फरक खाताबाट भइरहेछ। लायबिलिटी ड्यू भइरहेछ क्यापिटल अकाउन्टमा र सेटल हुँदाखेरि डेबिट भइरहेछ ड्रइङ अकाउन्ट। र हामीलाई थाहा छ कि लास्टमा गएर यो दुवै अकाउन्ट एक आपससँग सेटल नै हुने हो। त्यसैले अहिले फरक फरक नाम भए पनि पछि गएर यो एउटा ब्यालेन्स अर्को अकाउन्टमा गएर सेटल नै हुन्छ। सो यहाँसम्म सब ठिक हुन्थ्यो। थर्डमा हामीले यसलाई राइट अफ गर्नु पर्यो नि, रेन्टलाई राइट अफ गर्नु पर्यो। राइट अफ कहाँ गर्ने, पीएल एप्रोप्रिएसन अकाउन्टमा डेबिट गरेर राइट अफ गर्ने। तर यहाँ गल्ती गर्यो, के गरिदिए, फेरि मैले ड्रइङ गरिदिए, ए को ड्रइङ अकाउन्टमा डेबिट गरिदिए। त्यो गल्तीलाई रिलेट गर्नको लागि कन्फ्युजन क्रिएट भएको छ पुरै बुकमा। बुकमा मिस्टेक रहेछ हैन? बुकमा त्यही कन्फ्युजन छ कि अब लेखेको कुरामा उसले मिस्टेक जुन भन्न खोजिरहेछ त्यो मिस्टेकलाई कसरी जस्टिफाई गर्ने भन्ने कुरा हो कि मैले पीएल एप्रोप्रिएसनबाट ड्रइङ अकाउन्टमा नल्याइकन मात्रै डेबिट गरेको छु, त्यसलाई त पहिला ल्याउनु पर्यो हैन, बुझ्नुभएन? सो पहिला गल्ती भएको थियो, गल्तीलाई ठीक गर्ने कुरालाई हजुर हजुर भन्नुहोस् त सर। बुकमा पनि त डाइरेक्ट गरे होइन, एकचोटि पार्टनर्स होइन, पार्टनर्स ड्रइङ अकाउन्ट होइन, पहिला डेबिट भइरहेको थियो होइन मिस्टेकले, अनि यहाँ डेबिट देखाइदिएको छ 60,000 1,20,000 1,80,000 भन्ने होइन, अनि पछि त्यसलाई सिधै क्रेडिट गरेर होइन त्यसलाई करेक्ट पारिदियो। तर एउटा बुकमा के गरेको अकाउन्टबाट उले हटाइ नै दिएछ हो, त अनि हटाउनु त पर्छ नि। अब डेबिट भइरहेको थियो मिस्टेकले भने त्यसलाई हटाइदियो भने मिल्यो हैन यार। अलि कन्फ्युजन छ गरेको। यहाँ हेर्नुस् न, उले डेबिट त पेमेन्टको बेलामा गर्छ नै, त्यो त उले गरेकै छ यो पेमेन्टको बेलामा। अर्को डेबिटको कुरा क्वेशनले छुट्याएको छ के, म त्यो भन्न खोजिरहेको छु। आन्सरले क्वेशनले के लेख्यो, रेन्ट पेमेन्ट गर्छु भने म ड्रइङ अकाउन्टलाई डेबिट गर्दिन, या त मैले ठिक छ रेन्ट पेमेन्ट होइन क्याश पेमेन्टलाई डेबिट गरेको छु भनेर मान्नु पर्यो त्यसलाई, त्यो लाइनलाई। त्यो छ भने यसको मतलब गल्ती नै छैन,
पेमेन्ट गर्दाखेरि त उसलाई डेबिट गर्नु नै पर्छ भने त्यसमा फेरि यो लिएर आउनु पर्ने कुरै भएन, किनभने यहाँ लिएर आउनुको मतलब गल्तीको लागि करेस्पोन्डिङ एमाउन्ट लिएर आउनु हो। अब गल्ती मैले रेकर्डै गरिनँ र यो एन्ट्री गरिदिएँ, बाबा यो त हुन्छ नै। यदि जब हामीले स्यालेरी दिन्छौँ भने स्यालेरी दिँदाखेरि पार्टनरलाई क्रेडिट गर्छौँ, गऱ्यौँ। पेमेन्ट गर्दाखेरि ड्रइङलाई डेबिट गर्छौँ, गऱ्यौँ। यसमा गल्ती कहाँ छ त? गल्ती नै छैन नि। यदि मैले ड्रइङ एकाउन्टलाई डेबिट गरिदिएको कुरालाई गल्ती मान्छु भने त्यो त्यही कारणले गल्ती हुन्छ कि राइट अफमा गल्ती भयो होला। यसको मतलब मैले यो 60,000 र 180,000 रेन्ट र स्यालेरी पिएल एप्रोप्रिएसनमा लग्नु पर्ने ठाउँमा मैले पार्टनरको ड्रइङ एकाउन्टमा हालिदिएँ। अब यसलाई ठिक गर्नको लागि पिएल एप्रोप्रिएसनमा डेबिट गरेर पार्टनरलाई क्रेडिट गरेछु। यो दुवैको करेस्पोन्डिङ है, 60 र 180 को करेस्पोन्डिङ। सर यो कति नम्बर क्वेसन हो र यो? कति नम्बर भनेपछि कति क्वेसन नम्बर कति हो र यसको? कुन हो र यो गरेको अहिले? ले अहिले तिमी त्यही छौ, इलस्ट्रेसन नम्बर 9। भाइ सुतिरहेको थियो तिमी? इलस्ट्रेसन नम्बर 9। ओके होइन सर, काम परेर बाहिर गएको थियो कि त्यो भएर। ओछ्यानमै होला सर सुमन। इलस्ट्रेसन नम्बर 9 है। यसलाई फेरि अहिले चाहिँ कन्फ्युजन भइरहेछ भने एकचोटि म्याच्युर्ड हुन दिउँ हामी आफ्नो कन्सेप्टलाई, र कन्सेप्टको म्याच्युरिटी भइसकेपछि त्यसपछि फेरि बरु 2-4 वटा क्लास अझै हामीले गरिसकेपछि फेरि अलि म्याच्युरिटीको बेसिसमा फेरि गरौँला। हजुर है। ओके सर। सर बुकमा सर त्यो वर्किङ नोटमा त्यो 60,000 सर पिएल अकाउन्ट दिएको छ सर, त्यो 60,000 हामीले पनि त पिएल एप्रोप्रिएसन एकाउन्टलाई यो 60,000 र मैले भने नि पिएल एकाउन्ट राख्नुस्, पिएल एप्रोप्रिएसन एकाउन्ट राख्नुस्, फरक पर्दैन। हामी पनि 60,000 यहाँ र 1,80,000 यहाँ लिएर आयो नि, सही हो। मात्रै मिसिङ कहाँ छ बुक र यसभित्र? यो पार्ट मिसिङ छ। जब यो गल्ती नै थिएन भने यो गल्तीको ठिक किन गर्नु पर्यो? यो इन्ट्री बुक्समा मिसिङ देखिरहेछ, या यसको ठाउँमा उसले पार्टनरको क्यापिटल एकाउन्टलाई डेबिट गरिदिएको हुन्थ्यो, त्यो पनि गरेको छैन, त्यो पनि गरिदिएन, र उसले चाहिँ ठिक चाहिँ गरिदियो। यो कसरी हुन्छ ठिक यार? यो मिस्टेक भयो होला नि त यो ठिक हुन्छ। या त यो मान्नु पर्यो कि होइन भाइ रेन्ट र स्यालेरी उसले पिएल एकाउन्टमै राइट अफ गर्यो, पिएल एप्रोप्रिएसन एकाउन्टमै, तर चाहिँ डेबिट गरिदियो पार्टनरसिप ड्रइङ एकाउन्टलाई। दुई ठाउँमा गरिदियो, उता पनि राइट अफ गर्यो र यता डेबिट पनि गरिदियो। सो डेबिटलाई मात्रै म ठिक गरिरहेको छु र उता राइट अफ गरेकोलाई एज इट इज छोडिदियो। कहीँ न कहीँ त्यस्ता मिस्टेकको चान्सेस धेरै कम हुन्छ। यो जसरी मैले यहाँ मतलब बुक्सले के भनिरहेको छ कि यहाँ केही गल्ती भएन, मात्रै पार्टनर्सको ड्रइङ एकाउन्टमा गल्ती डेबिट भएको थियो, त्यसलाई ठिक गरिदिनुहोस् भनेर भन्यो। अच्छा भाइ, डेबिट त कहीँ न कहीँ भयो होला नि, त्यो इन्ट्री कहाँबाट खोज्ने अनि न ठिक गर्ने? त्यो इन्ट्री नै यदि पाएन भने ठिक कसरी गर्छौँ हामी? यो पार्ट मिसिङ छ। म नेक्स्ट क्लासमा आउने केही दिनको क्लास पछि पहिले फेरि यो इलस्ट्रेसन नम्बर 9 बुझाउने कोसिस गर्छु तपाईहरुलाई। अहिलेको लागि तपाई बढी स्ट्रेस नलिनु, फर द टाइमिङ मान्नुस् कि इलस्ट्रेसन 9 हामीले गरेका छैन, फेरि गरौँला हामीले है। अलि हुन सक्छ त्यो बेलासम्म रेक्टिफिकेसन अफ इन्ट्रीको च्याप्टरबाट पनि केही कुराहरु तपाईले रिकल गरिहाल्नु होला, त्यसको बेसिसमा हामीले यसलाई गरौँला। अब एउटा इलस्ट्रेसन प्र्याक्टिकल क्वेशन नम्बर 2 तपाईहरुले भनिरहनु भएको थियो, त्यो चाहिँ नेक्स्ट क्लासमा गरौँला। अनि फुल फ्लेज त्यो पुरै क्वेशन गरिसकेपछि अनि आएर हामीले गुडविलको ट्रिटमेन्टतिर जान्छौँ। सो तपाईहरुको लागि सानो एउटा होमवर्क मात्रै छ। नेक्स्ट च्याप्टरमा जुन थ्योरीहरु दिएको छ नि, केही इनिशियल थ्योरीजहरु दिएको छ, गुडविल भनेको के हो, गुडविल किन पार्टनरशिपमा रिलेभेन्स राख्छ, त्यो कुराहरुसँग दिएको थ्योरी मेबी 10% 15% मात्रै बुझ्नु होला, तर पढेर आउनु होला। एउटा रिडिङ एकचोटी दिएर आउनुस्, म त्यसलाई अझै राम्ररी बुझाउने कोसिस गर्छु। सर हिजोको गरिदिनु होला। हुन्छ, म हिजोको र आजको सबै हालिदिन्छु रेकर्डिङ है। ओके, सर यो जुन हामी यो पार्टनरहरुलाई यो स्यालेरी इन्ट्रेस्टहरु दिन्छौं नि, रेन्टहरु, अनि यो चाहिँ क्यापिटललाई किन बढाइदिएको यसले चाहिँ? यो दिँदाखेरि चाहिँ जब रेन्ट दियो भनेको रेन्ट ड्यू गर्ने, रेन्ट दियो क्याशमा दियो भने केही गर्नु पर्दैन, रेन्ट एक्सपेन्स एकाउन्ट डेबिट टु क्याश गरिदिनुस् र रेन्टलाई पिएल एप्रोप्रिएसनमा चार्ज गरिदिनुस्, सिद्धिहाल्यो, केही गर्नु पर्दैन। या पिएल एकाउन्टमा चार्ज गर्नुस्, सिद्धिहाल्यो, केही गर्नु पर्दैन। तर नर्मली कुनै पनि इन्ट्री हुँदाखेरि पहिला जसलाई दिनुपर्ने त्यसको नामबाट क्रेडिट गरिन्छ, त्यसपछि त्यसको पेमेन्ट गरिन्छ। अब कुनै पनि ठाउँमा जानुहुन्छ, खाता तपाईले चेकमा पेमेन्ट पाउनुहुन्छ, चेकमा पेमेन्ट पाउनको लागि कहीं न कहीं तपाईको एकाउन्टिङ सफ्टवेयरबाट चेक प्रिन्ट भइरहन्छ, आफै प्रिन्ट भइरहन्छ। पेमेन्ट गर्ने भनेर क्लिक गरेपछि प्रिन्ट हुन्छ।
त्यो सिस्टम छ भने पहिला त त्यो मान्छेको नाममा मैले पैसा तिर्नु पर्छ भने देखाउनु पर्यो अनि त्यसलाई हामीले चेकबाट पेमेन्ट गर्न सक्छौँ। मात्रै क्यासको कुरा भएको भए रेन्ट दिए, रेन्टको पेमेन्ट गर्नु छ ल क्यास दिइहाल्यो भने पुगिहाल्थ्यो। तर यहाँ रेन्ट मात्रै होइन, बल्कि तपाईँले के सोच्नु पर्यो कि रेन्ट पहिला त पार्टीको नाममा ड्यू गर्नु पर्यो अनि उसको नामबाट चेक काट्ने हो। पार्टीको नाममा ड्यूै छैन भने चेक कसरी काट्ने? सकिन्छ चेक काट्न? किन त्यो पर्सपेक्टिभ चाहिँ तपाईँ इग्नोर नगर्नुहोस्। जब कुनै पनि मान्छेलाई, चाहे पार्टनरको बाहेक पनि कुनै मान्छे किन नहोस्, एनी पर्सन इन द वर्ल्ड, इभन द्याट इज अ पार्टनर और थर्ड पर्सन, कसैलाई पनि रेन्ट दिनु पर्यो भने रेन्ट दिँदाखेरि हामी सिधा रेन्ट टु ब्याङ्क गर्ने काम हुँदैन। यो चिज हुने हुन्न, यसलाई 2 स्टेपमा गर्नुपर्छ। पहिला रेन्टलाई ड्यू गर्नुस्, कसलाई दिनु छ? ल्यान्डलोर्डलाई दिनु छ भने ल्यान्डलोर्डको नाममा त्यसलाई क्रेडिट गर्नुस्, रेन्ट एकाउन्ट डेबिट 50,000 रुपियाँ ड्यू गरिदिनु भयो। अब तपाईँको सफ्टवेयरले ल्यान्डलोर्डको नामबाट चेक काट्छ। सो चेक काट्दाखेरि ल्यान्डलोर्ड एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट 50,000। सो पर्सनलाई इन्भल्भ नगरिकन त्यसको नामबाट चेक काट्न सम्भव छैन, त्यसैले 2 स्प्लिटमा गर्नुपर्ने हुन्छ। त्यसै कारणले पार्टनरसिपलाई, पार्टनरलाई पनि स्यालेरी या रेन्ट दिँदाखेरि हामीले पहिला रेन्ट ड्यू गर्यौँ, त्यसपछि उसको पेमेन्ट गर्यौँ। ड्यू क्यापिटल एकाउन्टको थ्रु गर्यौँ, पेमेन्ट चाहिँ नर्मली ड्रइङ एकाउन्टमा हुन्छ, पछि ड्रइङ क्यापिटलसँग मर्ज भएपछि आफै एडजस्ट भइहाल्छ। त्यो एकातिर क्रेडिट अर्कोतिर डेबिट दुवैलाई मर्ज गर्नुहुन्छ भने जिरो भइ नै हाल्छ। तर त्यो काम त स्वाभाविक थियो, गर्यो। रेन्टलाई पछि गएर हामीले पिएल एप्रोप्रिएसनमा राइट अफ गर्नुपर्ने गल्ती गरेर हामीले ड्रइङमा गरिदिएको छौँ भन्ने कुरा भनिरहेको, यसको ठिक गर्नुपर्ने काम हामीले गर्यौँ भनेर अर्को डिस्कसनमा है। ल आजलाई यतिकै राखौँ, नेक्स्ट क्लासमा हामी गर्नेछौँ। तपाईँको एउटा क्वेसन नम्बर 2 बाँकी छ, त्यो नेक्स्ट क्लासमा गरौँला है। टिल देन टेक केयर।